नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। उप प्रधानमन्त्री पोखरेलको रक्षा मन्त्रालय खोसियो। अर्थमा विष्णु पौडेल, सञ्चारको जिम्मा भने पार्वत गुरुङलाई। नवनियुक्त तीनै मन्त्री ओली पक्षका। काठमाडौँ उपत्यकामा 1400 सहित देशभर 2600 कोरोना संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 36,000 नाघ्यो। थप 12 जनाको मृत्यु। साल्ट ट्रेडिङले आयात गरेको 1 लाख बोरा मल भिजेर कामै नलाग्ने अवस्थामा। साल्ट ट्रेडिङ भन्छ आयातको जिम्मा पाएको कम्पनीले नै नोक्सानी बेहोर्नुपर्छ। अफगानिस्तानको हेलमन्ड प्रान्तमा सेना र तालिबान लडाकु बीच 3 दिनदेखि भिडन्त। 35,000 विस्थापित, शान्ति वार्ता बिथोलिने संकेत। र आइपिएलको जारी खेलमा दिल्ली र राजस्थान भिड्दै प्लेअफमा स्थान बनाउन दुवैलाई जित्नै पर्ने दबाव। उपप्रधानमन्त्री ईश्वर पोखरेलको रक्षा मन्त्रालयको जिम्मेवारी खोसेर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गरेका छन्। पोखरेललाई प्रधानमन्त्री कार्यालयमा तानेका छन् भने रक्षा मन्त्रालय ओलीले आफैसँग राखेका छन्। अर्थमा विष्णु पौडेल, सञ्चारमा पार्वत गुरुङ, महिला बालबालिकामा लीलानाथ श्रेष्ठ र शहरी विकास मन्त्रालयको जिम्मेवारी कृष्णगोपाल श्रेष्ठलाई दिएका छन्। प्रधानमन्त्री ओलीले महामारीमा कानूनले नै नदिएको अधिकार प्रयोग गर्दै आएका र स्वास्थ्य सामग्री खरिद प्रकरणमा मुछिएका ईश्वर पोखरेलको रक्षाको जिम्मेवारी खोसी प्रधानमन्त्री कार्यालयमा तानेका हुन्। प्रधानमन्त्री ओली उपचारका निम्ति लामो समय अस्पताल रहनुपर्ने र मुलुकमा महामारी भित्रने जोखिम बढेका बेला उनीमाथि ठूलो भरोसा गरी झण्डै प्रधानमन्त्रीकै अधिकार प्रयोग गर्ने गरी जिम्मेवारी दिएको थियो। तर पोखरेलले कोरोना नियन्त्रण उच्चस्तरीय समिति र कोरोना संकट व्यवस्थापन केन्द्रको संयोजकत्व गर्दा निश्चित स्वार्थ समूहको हितमा मात्र निर्णय गरेको भन्दै निकै विवाद भयो। उनले स्वास्थ्य विभाग र मन्त्रालयले अघि बढाएको प्रक्रिया खारेज गरी प्रतिस्पर्धा नै नगरी ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएका थिए, जुन गुणस्तर, मात्रा र मूल्य सबै हिसाबले विवादित भयो। ओम्नीको सामान काम नलाग्ने भएपछि आपतकालीन व्यवस्थापनका लागि सरकारले चीन, कोरिया लगायतका मुलुकसँग G2G प्रक्रिया अघि बढाउने निर्णय गर्यो। तर पोखरेलले त्यहाँ पनि व्यापारिक समूहलाई फाइदा पुग्ने काम मात्र गरेको आरोप लाग्यो। G2G का नाममा सेनालाई अघि सारेर ओम्नीका गुणस्तरहीन सामग्री खप्ने सामान मात्र सेनाले ल्याउने चाँजो मिलाइएपछि सेनाको व्यावसायिकतामै आँच पुगेको भन्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले भेटेरै प्रधानमन्त्रीलाई गुनासो गरेका थिए। नभन्दै सेनाले ल्याएका सामान पनि उपयोगविहीन भएका थिए। अर्थमन्त्रीको जिम्मेवारी भने पार्टी महासचिव विष्णु पौडेलले पाएका छन्। अर्थमन्त्रीबाट युवराज खतिवडा विदा भएपछि यो मन्त्रालय खाली थियो। पौडेल चर्चित बालुवाटार जग्गा हिनामिना प्रकरण र एनसीएल कर छली प्रकरणसँग जोडिएर विवादमा आएका नेता हुन्। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको जिम्मेवारीमा रहेका पार्वत गुरुङलाई सञ्चार मन्त्रालयमा सारिएको छ। महिला मन्त्रालयको जिम्मा लीलानाथ श्रेष्ठलाई दिएको छ। शहरी विकास मन्त्रीमा कृष्ण गोपाल श्रेष्ठ नियुक्त भएका छन्। मन्त्री परिषद हेरफेरका विषयमा 2 अध्यक्ष बीच लामो रस्साकसी बीच 3 नयाँ मन्त्री थप गरिएको हो भने 2 सदस्यको जिम्मेवारी हेरफेर गरिएको हो। प्रधानमन्त्री ओली खाली रहेका मन्त्रालयमा मात्र मन्त्री नियुक्त गर्ने अडानमा थिए भने अर्का अध्यक्ष पुष्पकमल दाहाल सबै हटाएर पुनर्गठन गर्ने जोडबलमा थिए। यसपटक माधव नेपाल पक्षधरले भने कसैले अवसर पाएनन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। आज नियुक्त भएका 3 जना मन्त्री प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेताहरू हुन्। मन्त्री परिषद हेरफेरको विषयमा प्रधानमन्त्री ओलीले पार्टीमा छलफल नगरेको भन्दै वरिष्ठ नेता माधव नेपाल पक्षधरले असन्तुष्टि जनाएको छ। यो कदम पार्टी निर्णय विपरीत प्रधानमन्त्री ओलीले एकलौटे निर्णय गरेको भन्दै नेपाल निकट एक नेताले यस विषयमा पार्टीका बैठकमा कुरा उठाउने बताएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षधरले पनि सचिवालय र स्थायी समिति बैठकको निर्णय विपरीत भनेका छन्। यो प्रधानमन्त्रीको क्षेत्राधिकार भए पनि जुन प्रकारले निर्णय गरियो त्यसले राम्रो नगर्ने दाहाल निकट नेताले कान्तिपुर समाचारलाई बताए। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा ओली र दाहाल बीच छलफल भएको थियो। नवनियुक्त महिला मन्त्री लीलानाथ श्रेष्ठ 2070 सालको संविधान सभा निर्वाचनमा दाहालसँग सिराहाबाट प्रतिस्पर्धा गरेका थिए। श्रेष्ठले आफूले धेरै मत पाए पनि कृत्रिम तरिकाले दाहाललाई जिताइएको आरोप लगाएका थिए।
कोरोना महामारी भयावह हुँदै जाँदा बिरामीले अस्पतालमा शैय्या नै पाउन मुस्किल छ। महामारीका कारण उत्पन्न अरू समस्या झनै डरलाग्दो गरी बढेको छ। तर नागरिकका समस्या समाधानका लागि उच्चतम पहल गर्दै ढाडस र संरक्षण दिनुपर्ने नेताहरू भने दैनिक जसो नयाँ नयाँ राजनीतिक समस्या सृजना गरेर त्यसैमै समय बिताइरहेका छन्। उनीहरूको छलफलको विषय महामारी र यसले उत्पन्न गरेका अरू राष्ट्रिय समस्या कहिल्यै बनेको देखिँदैन। संघ, प्रदेश र स्थानीय तहमा बलियो जनमत सहितको सरकार चलाइरहेको नेकपाले एक ढिक्का भएर कोरोना महामारी विरुद्ध लड्नु पर्दथ्यो। तर दुखद सत्तारूढ दल र सरकारको ध्यान सत्ताको खिचातानीमै केन्द्रित छ। जस्तो कर्णाली प्रदेशमा एकाएक आएको अविश्वासको प्रस्ताव र त्यसलाई मिलाउन केन्द्रदेखि प्रदेशसम्म नेकपाको संरचना नै सक्रिय भयो। त्यसरी नै महामारीको रोकथाम र जनजीवन सुरक्षित बनाउन लागेको भए संक्रमणको परिदृश्य सायद अहिले जस्तो हुँदैनथ्यो। तर जे गर्नुपर्ने हो त्यसमा वास्ता छैन, जे नगर्नुपर्ने हो रस्साकसी त्यही छ। अर्थात् एक ढिक्का भएर महामारी विरुद्ध लड्नुपर्ने बेला पार्टी र सरकार केन्द्रदेखि प्रदेशसम्म राजनीतिक झगडामै केन्द्रित छ। गलत उपायहरू अपनाएर जनताको ध्यान मोड्न खोजेको भन्ने बुझ्छु म। किनभने यसले त झन् सरकारप्रतिको जनताको यसै त विपरीत धारणा छ। झन् त्यसले अझ जनतामा सरकारको इमेज झन् ढाल्दछ। यसले त सिधै अब जनताको पार्टीप्रतिको धारणालाई नकारात्मक बनाउँदछ र यो सोझै गएर उसले पाउने मतमा गएर प्रतिबिम्बित हुन्छ भन्ने मैले बुझेको छु। उसको लोकप्रियता गिर्छ र यो भोलि निर्वाचनमा जाँदाखेरि यिनै कुराहरू उठ्छन् र त्यसले के गर्छ भने पार्टीलाई नोक्सान पुर्याउँछ। हुन त संक्रमण रोकथामको पूर्व तयारीमै लाग्ने भनेर चैत 11 गतेदेखि लकडाउन गरिएको थियो। दुर्भाग्य के भने बैठक बस्ने, निर्णय गर्ने, आदेश दिने बाहेक कार्यान्वयन तहमा प्रभावकारी काम हुन सकेन। त्यही कारण हो अहिले स्वास्थ्य मन्त्रालय बिरामीको उपचारका सन्दर्भमा हात उठाउने अवस्थामा आइपुग्नु। सत्ताधारीको प्राथमिकता अहिले पनि कहिले लुम्बिनी प्रदेशको किचलोमा त कहिले कर्णालीको सत्ता पलटमा या त शक्तिको छिना झपटीमै देखिन्छ। मान्छेको ध्यान बटाल्नु पर्यो वा ध्यानलाई तपाईँको चाहिँ नि होइन यो यस्ता कारणले गर्दाखेरि मैले सफल हुन सकिनँ भन्ने कुरा गराउने वा देखाउने काम गर्नु पर्यो नि। जे भन्नुभयो र जे गर्नुभयो त्यसले तपाईँको चाहिँ मुलुकलाई अहिले महामारीतर्फ धकेलिने स्थिति एउटा चाहिँ बन्यो। उहाँले त्यसमाथि त कहीँ तपाईँको चाहिँ कुनै काम गर्नु नै भएन। स्मरण रहोस्, पहिलो लकडाउनको समयमा पनि नेकपा नेतृत्व सरकार बचाउने र ढाल्ने खेलमा लाग्यो। त्यस बेला भारतबाट दैनिक हजारौं नागरिक स्वदेश फर्किरहेका थिए। अहिले उनीहरू रोजगारीकै लागि फेरि जोखिम मोलेरै उतै फर्किरहेका छन्। संक्रमितको संख्या 1 लाख नागिसकेको छ र बढ्ने क्रम जारी छ। अब पनि सत्तासीनहरूले आफ्नो प्राथमिकतामा संवेदनशील नहुने हो भने महामारीले भयावह दुष्परिणाम निम्त्याउनेछ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। पछिल्लो 24 घण्टामा 2638 जनामा कोरोना भाइरस देखिएको छ। थप 12 जनाको मृत्यु भएको छ। कुल 13,947 जनामा भएको परीक्षणमा उपत्यकामा सबैभन्दा धेरै 1404 जना थपिएका छन्। तीमध्ये काठमाडौँका 996, ललितपुरका 305 र भक्तपुरका 102 जना हुन्। त्यस्तै मोरङमा 344, सुनसरीमा 84, रूपन्देहीमा 81 र कास्कीमा 74 जनामा संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 1,17,993 पुगेको छ। सक्रिय संक्रमित 36,367 जना पुगेका छन्। पछिल्लो 24 घण्टामा संक्रमणले 12 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 675 पुगेको छ। आजसम्म आइसियुमा 127 र भेन्टिलेटरमा 49 जनाको उपचार भइरहेको छ। सरकारले विभिन्न स्वास्थ्य प्रतिष्ठान र अस्पतालमा थप 34 भेन्टिलेटर र 100 आइसियु सञ्चालनमा ल्याउने भएको छ। स्वास्थ्य मन्त्रालयले कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालमा 5-5 वटा भेन्टिलेटर र 15-15 आइसियु सञ्चालनका लागि 3-3 करोड निकासा गर्ने भएको छ। त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भेन्टिलेटर र आइसियु थप्न 3 करोड दिइनेछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि 4 वटा भेन्टिलेटर सहित 10 आइसियु सञ्चालनमा ल्याइने भएको छ। प्रदेशहरूमा धनकुटा अस्पताल, 5 थर अस्पताल, सर्लाही, गौर अस्पताल, नुवाकोट अस्पताल, धादिङ अस्पताल, दमौली अस्पताल, कपिलवस्तु अस्पताल, अर्घाखाँची अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पताल,
कालीकोट अस्पताल र सल्यान अस्पतालमा हरेक अस्पतालमा 4वटा भेन्टिलेटर, 10वटा आइसियु। त्यस्तै सरकारले त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, धुलिखेल अस्पतालमा पनि थप भेन्टिलेटर आइसियु सञ्चालनमा ल्याउने निर्णय गरेको छ। कोरोना महामारीका बिरामी बढ्दै गएका र गम्भीर बिरामीलाई अस्पतालमा शय्या अभाव हुन थालेपछि सरकारले भेन्टिलेटर र आइसियु सहित उपकरण थप्ने निर्णय गरेको हो। स्वास्थ्य नागरिकको मौलिक हक भएकाले सरकारलाई कोरोना संक्रमणको परीक्षणदेखि उपचारसम्म सबै निशुल्क गर्न सर्वोच्च अदालतले परमादेश जारी गरिसकेको छ। तर परीक्षणको शुल्क नलिन आदेश जारी भएकै दिन स्वास्थ्य मन्त्रालयले एन्टिजेन परीक्षणका लागि अधिकतम शुल्क 1000 तोकेको छ। यसले सर्वोच्चको आदेश नै कार्यान्वयन हुनेमा प्रश्न जन्माएको छ। संविधानले नै आधारभूत र आकस्मिक स्वास्थ्य सेवालाई मौलिक हक भनेको छ। त्यसमाथि महामारी र सर्वारोगको उपचार निशुल्क गर्नुपर्ने कानुनी व्यवस्था छ। नागरिकको आधारभूत स्वास्थ्य सेवा र सर्वारोगको उपचार निशुल्क पाउने व्यवस्था हुँदाहुँदै सरकारले शुल्क निर्धारण गर्नु गलत रहेको भन्दै सर्वोच्च अदालतले कोरोना परीक्षण र उपचारको सबै निशुल्क गर्न आदेश दिएको हो। मङ्गलबार त्यसको पूर्णपात सार्वजनिक भएको छ। त्यो भनेको निजी वा सरकारी कुनै पनि अस्पतालले शुल्क लिन पाउँदैनन् र आवश्यक व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी सरकारको रहेको कानुनविद बताउँछन्। यो अदालतको निर्णयले के पर्यो भने यदि सरकारले आफ्नो दायित्व पुरा गर्दैन भने अदालतले त्यो काम गर्नेछ भनेर भनेको छ। यदि सरकारले नीति बनाएर निजी अस्पतालहरूलाई पनि PCR टेस्ट गर्ने र कोभिडसँग लड्ने सन्दर्भमा निशुल्क सेवा प्रदान गर्ने कुरा नीतिगत रूपमा निर्णय गरेर निजी अस्पतालहरूलाई सो दायरामा ल्याउन सक्दैन भने फेरि हामीले अर्को रिट निवेदन लिएर गएर सर्वोच्चबाट त्यो काम गराउन सकिने भनेर यो आदेशमै निर्णयमा बोलिएको छ। तर सर्वोच्च अदालतको फैसलाको पूर्णपात आएकै दिन स्वास्थ्य मन्त्रालयले कोरोनाको एन्टिजेन परीक्षणका लागि अधिकतम शुल्क 1000 तोकेको छ। सरकारको यो निर्णय सर्वोच्चको फैसला विरुद्ध त छँदै निजी अस्पताल र स्वास्थ्य संस्थाहरूले कोरोना परीक्षण र उपचारका नाममा गरिरहेको व्यापारको संरक्षण गरेको छ। स्वास्थ्य मन्त्रालय भने अदालतको आदेशको सम्मान त गर्ने तर स्रोत साधनको सीमितता पनि हेर्नुपर्ने बताउँछ। सम्मानित सर्वोच्च अदालतबाट आएको आदेशको कार्यान्वयन गर्नु अथवा कानुनी व्यवस्थामा हामीसँग भएका आधारहरू जे जति छन् तिनै आधारहरूलाई टेकेर अगाडिको निर्णय दिनुपर्ने हुन्छ। वित्तीय पाटोको कुरा पनि हामी अथवा स्वास्थ्य मन्त्रालयले बुझाउने विषय भएन। अब कतिसम्म स्रोत साधनको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू त हाम्रो बसमा छैन। तर प्राविधिक हिसाबले परीक्षण गर्नु कति उपयोगी छ, कतिसम्म परीक्षण गर्ने, परीक्षण सँगसँगै के कुरामा बढी जोड दिनुपर्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले जोड दिँदै पनि आएको छ। तिनै कुराहरूमा प्राविधिक हिसाबले हामीले सम्बन्धित निकायहरूमा समन्वय गर्छौँ। विश्वव्यापी भयावह रूपमा फैलिएको कोरोना महामारीका बेला राज्यले उचित दायित्व त लिनुपर्छ नै। सँगसँगै यही मौकामा आम नागरिकलाई बाध्यतामा पारी महँगो शुल्क उठाउने प्रवृत्तिलाई निरुत्साहित गर्न पनि सर्वोच्च अदालतको आदेश निशर्त कार्यान्वयन गर्नुपर्ने कानुन व्यवसायीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। नेपाल संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा पुनः निर्वाचित भएको छ। सन् 2018देखि राष्ट्रसङ्घीय मानव अधिकार परिषदको सदस्य रहँदै आएको नेपाल अर्को 3 वर्षको कार्यकालका लागि पुनः निर्वाचित भएको हो। परिषदमा कुनै पनि राष्ट्रले लगातार 2 कार्यकालसम्म मात्र सदस्य रहन पाउने व्यवस्था छ। पुनः निर्वाचित भएसँगै नेपाल अब 2023सम्म यसको सदस्य रहनेछ। एसिया प्रशान्त क्षेत्रीय समूह अन्तर्गत 4 स्थानका लागि नेपालसहित 5 राष्ट्रले प्रतिस्पर्धा गरेका थिए। त्यसमध्ये नेपाल, चीन, पाकिस्तान र उज्बेकिस्तान निर्वाचित भएका हुन् भने साउदी अरब पराजित भएको थियो। गैराती भएको मतदानमा नेपालले 150 मत प्राप्त गरेको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवाली र परराष्ट्र सचिव भरत पौडेलले मानव अधिकारको संरक्षण र प्रवर्धनमा नेपालको इमानदार प्रयासलाई मान्यता दिनुका साथै परिषदको कार्यमा रचनात्मक योगदान पुर्याउन सक्ने क्षमतामाथि विश्वास गरेको भन्दै सदस्य राष्ट्रहरूप्रति कृतज्ञता व्यक्त गरेका छन्। भारतीय सेनाका प्रमुख मनोज मुकुन्द नारवणे
पदभार सम्हालेको 10.5 महिनापछि नेपाल भ्रमणमा आउने भएका छन्। आउँदो कार्तिकमा उनको भ्रमण हुने भनिए पनि मिति भने खुलाइएको छैन। भ्रमणका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गरिनेछ। गत वर्षको माघमै उनको भ्रमण निषेध भए पनि लकडाउनका कारण स्थगित भएको र यही कार्तिकमा भ्रमण हुन लागेको सैनिक मुख्यालयले जनाएको छ। यसअघि भारतीय सेनाले नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवर निस्कने सडक बनाएपछि नेपालले जनाएको विरोधलाई कसैको उक्साहट भनेपछि नारावणै विवादित भएका थिए। त्यसको प्रतिक्रियामा परराष्ट्र मन्त्री प्रदीप गेवालीले व्यावसायिक दायरा नाघेर सेनाले राजनीतिक टिप्पणी गर्न नहुने भन्दै हैसियतको हेक्का राख्न भनेका थिए। भारतले गत वर्ष नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नक्सा जारी गरेपछि दुई देशबीचको सम्बन्ध चिसिएको थियो। सो भारतीय कदमको विरोध जनाउँदै नेपालले कूटनीतिक वार्ताका लागि प्रस्ताव गरिरहेकै बेला त्यसको कुनै जवाफ नदिई भारतले उल्टै नेपाली भूमि मिचेर सडक बनाएको थियो। त्यसपछि चिडिएको नेपालले कडा प्रतिक्रिया जनाएको थियो। त्यसैको असरस्वरूप नारावणीको नेपाल भ्रमण प्रभावित भएको आंकलन गरिएको थियो। पछिल्लो समय नेपाल र भारतबीच सीमा विवादमा वार्ता नभए पनि केही अरू संयन्त्रमा संवाद सुरु गरिएको छ। नेपाल र भारतका हरेक नयाँ सेनापतिलाई एक अर्का मुलुकको मानार्थ दर्जा दिने प्रचलन छ। उनले गत वर्ष पुस 15 गते भारतीय सेनाध्यक्षको जिम्मेवारी लिएका हुन्। असोज 15 गतेको मन्त्री परिषद बैठकले सबै प्रकारका परीक्षा सञ्चालनको अनुमति दिएसँगै कोरोना संक्रमणको डरले स्थगित परीक्षा र नयाँ विज्ञापनतर्फ लोकसेवा आयोग लागेको छ। स्थगित परीक्षालाई दशैं तिहारको बीचमा सञ्चालन गर्ने तालिका आयोगले सार्वजनिक गरेको छ। तर संक्रमित भए परीक्षाबाटै वञ्चित गर्ने मापदण्ड बनाउँदा भने आयोग आलोचित भएको छ। लोकसेवाका परीक्षा रोक्न माग गर्दै केही विद्यार्थीले व्यवस्थापिका संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पत्र दर्ता गराएका छन्। संक्रमणको जोखिम उच्च भएका बेला परीक्षा गर्ने तर संक्रमित भएकै आधारमा परीक्षाबाट वञ्चित गर्ने पदाधिकारीलाई जवाफ माग्न समेत उनीहरूले अनुरोध गरेका छन्। तर उता लोकसेवा आयोग भने अब कुनै पनि हालतमा परीक्षा सञ्चालन गरेरै छाड्ने अडानमा छ। नयाँ मापदण्ड अनुसार संक्रमितले परीक्षा केन्द्रमा प्रवेश गर्न पाउने छैन। संक्रमणका कारण परीक्षा छुट्नेका लागि वैकल्पिक व्यवस्था छैन। आयोगले संक्रमित व्यक्तिले सो घोषणा गरेर परीक्षा केन्द्रमा नआउन भनेको छ। एउटा केन्द्रमा 100 जना र प्रत्येक कोठामा 25 जना मात्रै राखेर परीक्षा गर्ने कार्यविधि छ। स्थगित परीक्षाको तालिका सार्वजनिक गरेसँगै आन्तरिक तर्फको उपसचिव र सहसचिवको नयाँ विज्ञापन पनि खोलेको छ। अब परीक्षा सञ्चालन नगर्दा आयोगलाई ठूलो दबाव पर्न जाने र 100% परीक्षार्थी कहिल्यै सहभागी नहुने भन्दै आयोग परीक्षा गर्न तम्सिएको छ। हाम्रो गत सालदेखिको विज्ञापनहरूको परीक्षा लिन बाँकी छ। त्यसमा अब अहिलेको सालको विज्ञापन पनि गर्नुपर्ने अवस्था छ। आज हामीले नयाँ विज्ञापन गरिसकेका छौँ र परीक्षा विज्ञापन नम्बर वाइज हामीले सिफारिस गर्नुपर्छ। अगाडिको विज्ञापनको सिफारिस गरेर अनि पछाडिको विज्ञापनको सिफारिस गर्नुपर्ने कारणले गर्दा र हाम्रो परीक्षाहरू चाहिँ क्युमुलेटिभ भएर बसिराखेका छन्। त्यसको कारणले गर्दा पनि हामीले परीक्षा सञ्चालन गर्नु परेको। अब यो कोरोनाको स्थिति कहिलेसम्म जाने भन्ने कुरो पनि यकिन नभइसकेको अवस्थामा अब स्वास्थ्य सम्बन्धी सबै किसिमका मापदण्डहरू अपनाएर परीक्षा सञ्चालन गर्न सकिन्छ भन्ने दृष्टिकोणले हामीले परीक्षा सञ्चालन गरेको हो। नयाँ वार्षिक कार्यतालिका सार्वजनिक गर्नुपर्ने भएकाले पनि परीक्षा नरोक्ने आयोगको तर्क छ। तर महामारीका कारण सबै ठप्प भइसकेको अवस्थालाई हेर्दा संक्रमणकै कारण परीक्षा छुट्न जानेका लागि केही वैकल्पिक व्यवस्था गर्नुपर्ने आवाज पनि उठिरहेका छन्। परीक्षा सञ्चालन गर्नुपर्ने बाध्यात्मक अवस्था आएको हो भने संक्रमितको तथ्याङ्क लिएर छुट्टै व्यवस्था गर्न सकिने आयोगका पूर्व पदाधिकारी बताउँछन्। पहिला हामीले के थाहा पाउनु पर्यो भने परीक्षा सञ्चालन गर्नुभन्दा 1-2 दिन अगाडि 2-3 दिन अगाडि कति संख्यामा त्यस्ता मानिसहरू छन् भन्ने कुरो बुझ्नु राम्रो हुन्छ। एउटा मेरो विचारमा त्यस्तो धेरै ठुलो संख्यामा ती उम्मेदवारहरू हुने छैनन्, ती चाहिँ संक्रमित भएका। तिनीहरूलाई चाहिँ यो दृष्टिविहीनलाई यो सहयोगी दिएर परीक्षा गराएको जस्तै एउटा भिन्नै कोठामा राखेर अलि बढी डिस्टेन्सहरूमा राखेर यो परीक्षा सञ्चालन गर्न विकल्प चाहिँ लोकसेवा आयोगले चाहिँ यो लिन सक्छ। एकातिर कोरोना संक्रमण भएकै आधारमा विभेद गर्न नहुने भन्दै सरकारले लगातार सूचना प्रवाह गरिरहेको छ। अर्कोतर्फ सरकारी सेवा प्रवेशको अवसरबाटै वञ्चित गर्नु संगतिपूर्ण देखिँदैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ। गत शनिबार आसियाना एयरलाइन्स मार्फत कोरियाबाट नेपाल आएका 159 जना यात्रु झण्डै 5 घण्टा विमानस्थलमै थुनिए। विमानस्थलभित्रै नारा जुलुस भयो। पछि बिना कुनै अनुसन्धान उनीहरूलाई घर जान पनि दिइयो। तर विमानस्थल जस्तो संवेदनशील ठाउँमा भएको यस घटनामा कसैलाई पनि जिम्मेवार ठहर्याएर कारबाही भने गरिएकै छैन। शनिबार कोरियाबाट आसियाना एयरको चार्टर विमान मार्फत आएका 159 जना यात्रु साँझ 4:45 बजे त्रिभुवन विमानस्थल ओर्लिए पनि तत्कालै घर जान भने पाएनन्। उनीहरूलाई राति 10 बजेसम्मै विमानस्थलमा थुनेर राखियो। पीसीआर रिपोर्ट नेगेटिभ भएको प्रमाणपत्र बुझाएर मात्रै चार्टरमा नेपाल ल्याइने प्रावधान अनुसार सबै यात्रुले त्यसै गरेका थिए। तर विमानस्थलको हेल्थ डेस्कले ती यात्रुमध्ये कसैमा संक्रमण छ, कसैको पीसीआर परीक्षणको रिपोर्ट नै छैन भन्दै बहाना बनाएर विमानस्थलबाट निस्कनै दिएनन्। त्यस क्रममा सबै यात्रुलाई होटल क्वारेन्टिनमा जानुपर्ने भनियो। तर पीसीआर रिपोर्ट नेगेटिभ आएको प्रमाणपत्र बुझाएर आएकाले घर जान पाउनुपर्ने भन्दै यात्रुहरू आगमन कक्षमै नाराबाजीमा उत्रिए। तपाईको रिपोर्ट ठीक नभएर जान नदिएको हो कि? सामान्यतः कोरियाबाट नेपाल आउँदा दुईतर्फी भाडा दर 80,000 आसपासमा हुन्छ। तर अहिले कोरियाबाट चार्टर विमान मार्फत नेपाल आउनेले कोरियन एयरमा एकतर्फी भाडा मात्रै 1,35,000 देखि 1,50,000 सम्म तिरिरहेका छन्। तर शनिबार आएको आसियाना एयरलाइन्सको विमानले एकतर्फी भाडा 1,05,000 लिएको थियो। आसियानाले सस्तोमा उडान गराएपछि कोरियन एयरसँग पैसाको चलखेल गर्न नपाइने डरले सरकारी कर्मचारीहरूले नै यात्रुलाई दुःख दिएको आरोप यात्रुहरूको छ। क्वारेन्टिनका नाममा होटल व्यवसायीहरूसँग पनि उनीहरूको स्वार्थ जोडिएको हुन सक्ने यात्रुको आरोप छ। आसियाना एयरलाइन्सलाई उडान गर्न नदिने, कोरियन एयरलाइन्सबाट द्रव्य लुट गर्ने उहाँहरूको सम्बन्धित मन्त्रालयको सम्बन्धित कर्मचारीको यो नियत हो भनेर हामीले प्रश्नसँग बुझेका छौँ। आसियाना एयरलाइन्सले एकपटक अप्रुभल पाएको त्यो सबै जनदबावकै कारणले पाएको यो कुरा स्वयं मन्त्रीज्यूलाई समेत थाहा छ। 35-40 हजार रुपियाँ नेपाली सस्तोमा आसियाना एयरलाइन्सको मा उडान गरेर नेपालमा आउन सफल भए। यो बीचमा पनि के गरियो भने आसियाना एयरलाइन्सलाई उडान दिने क्रममा उपयुक्त समयमा नदिएर, उडान समय मागेको समय नदिएर एकदम अप्ठ्यारो समयमा दिएर फ्लाइट क्यान्सल हुनेसम्मको अवस्था बनाएर त्यसरी समेत खेलियो। शनिबारको घटनाबारे पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले यो समस्या स्वास्थ्य मन्त्रालयका कारण आएको बताउँछन्। तर स्वास्थ्य मन्त्रालयका अधिकारी सीसीएमसीका कारण भएको आरोप लगाउँछन्। सीसीएमसीका प्रवक्ता महेन्द्र गुरागाई विमानस्थलको सबै समस्या पर्यटन मन्त्रालयको रहेको बताउँछन्। सरकारी निकायले एकले अर्कोलाई दोषी देखाउने, जिम्मेवारी कोही नलिने यो प्रवृत्ति विमानस्थल जस्तो संवेदनशील ठाउँमा देखिनु जति गम्भीर छ, अहिलेसम्म घटनाको छानबिन कसैले नगर्नु झनै संशयपूर्ण छ। कान्तिपुर समाचारका लागि रामबहादुर रावल र शर्मिला खनाल, काठमाडौँ। साल ट्रेडिङले ठेकेदार मार्फत आयात गरेको 25,000 मेट्रिक टन डीएपी मलमध्ये 5,000 मेट्रिक टन अर्थात् 1 लाख बोरा भिजेको छ। आयातको ठेक्का पाएको कम्पनी स्विस सिङ्गापुरले कागजात बुझाएको छैन भने साल ट्रेडिङले जिम्मा लिन नमान्दा मल बन्दरगाहमै छ। पालीका लागि 25,000 मेट्रिक टन डीएपी मल आयात गर्ने जिम्मा पाएको साल्ट ट्रेडिङले मल आयातको ठेक्का स्विस सिङ्गापुर नामक विदेशी ठेकेदारलाई दिएको हो। उसले ल्याएको 1 लाख बोरा डीएपी मल भिजेको छ। किसानका लागि आयात गरिएको मलको जाँचपास गर्ने सुक्खा बन्दरगाह भन्सार कार्यालयले भने भिजेको मल आयात भएको जानकारी पाए पनि अहिलेसम्म आयात भएको मलको कागजात कम्पनीबाट भन्सारलाई प्राप्त नभएको जनाएको छ। अहिलेसम्म हामी कहाँ यसको डकुमेन्ट आइपुगेको छैन, तर हामीले जानकारी भएअनुसार भिजेको मल आछ। हामीले गएर हेर्दा पनि देखियो, तर यो इन्स्पेक्सन नगरिकन हामीले यो चाहिँ मलको जाँचपास गर्न सक्दैनौँ। जति चाहिँ क्वान्टिटीमा भिजेको हुन्छ त्यो हामीले अब पछि चाहिँ डिक्लेयर गर्नेछौँ। मल आयात गर्दा मल लोड गरिने ठाउँमा ठेकेदार कम्पनीको तर्फबाट लोड पोर्ट सर्वे हुन्छ भने आयात भएर आफ्नो देशको भन्सारमा पुगेपछि आयातकर्ता कम्पनीको तर्फबाट अनलोड सर्वे गर्ने व्यवस्था छ।
लोडपोट र अनलोड सर्वेको प्रतिवेदनको आधारमा मात्र भन्सार जाँचपासका लागि पठाइन्छ। गोदाम डेलिभरी गर्ने सम्झौता बमोजिम ठेकेदारले मल गोदाममा नपुर्याउँदासम्म त्यो ठेकेदारकै स्वामित्वमा रहन्छ। सुक्खा बन्दरगाहमा आइपुगेको 1 लाख बोरा डिएपी मल ठेकेदार कम्पनीकै जिम्मामा रहेको र त्यस्तो मल आफूले जिम्मा नलिने साल ट्रेडिङले जनाएको छ। जम्मा 25,000 टन डिएपी हो हाम्रो लास्टको कन्साइनमेन्ट, त्यो स्विस सिङ्गापुरको हो। त्यो मध्ये चाहिँ तपाईँको 6800 टन चाहिँ भिजेको हो। त्यो भिजेको मध्ये अहिले 5000 टन आइसिटीमा आएको छ, बाँकी आउने क्रममा छ। र्याक वाइज आउने हो। र्याक वाइज मलको चाहिँ के भन्छ, हाम्रो नेपाल सरकारले पनि त्यसको गुणस्तर चेक गर्छ र भन्सारा पनि त्यसको गुणस्तर चेक हुन्छ। त्यो भइसकेपछि मात्रै गोदाम डेलिभरी हुन्छ। गोदाम डेलिभरी भएपछि सल्टेडीको जिम्मा भयो। जबसम्म गोदाममा आउँदैन त्यति बेलासम्मको चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ सप्लायर्सको हुने गर्छ। समुद्री हावाका कारण 1,36,000 बोरा मल भिजेकोमा 1 लाख बोरा भिजेको मल वीरगञ्ज आइपुगेको साल ट्रेडिङले जनाएको छ। तर समुद्रमै भिजेर काम नलाग्ने अवस्थामा पुगेको मलका बोरा ढुवानी खर्च गरी ठेकेदार कम्पनीले कलकत्ता बन्दरगाह हुँदै वीरगञ्जसम्म किन ल्यायो त आम सर्वसाधारणको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। कोरोना भाइरस संक्रमणको डरले तिब्बत सरकारले बन्द गरेको किमाथाङका नाका 8 महिना बित्दा पनि खुलेको छैन। नाका बन्द हुँदा चिनिया बजारबाट भोटखोलामा खाद्यान्न आयात हुन सकिरहेको छैन, जसका कारण सङ्खुवासभाको सीमावर्ती उत्तरी भोटखोला क्षेत्रमा खाद्यान्न अभाव देखिएको छ। गएको माघ 5 गते किमाथाङका नाका तिब्बत सरकारले पूर्ण रूपमा बन्द गरियो। 8 महिनाको अवधिमा भोटखोला गाउँपालिकामा कोरोना भाइरसको संक्रमण पनि देखिएन, तर नाका भने अझै खुलेको छैन। चीनतिरबाट खाद्यान्न आयात रोकिएपछि सिर्जना भएको अभाव टार्न सदरमुकाम खाँदबारीबाट भरिया र खच्चडलाई बोकाएर किमाथाङकासम्म खाद्यान्न पुर्याउने गरिएको छ। एउटा 25 केजीको चामल इरा सूर्यमुखी पुग्दाखेरि त्यहाँ कम्तीमा 6000सम्म चाहिँ पुग्ने भएको अवस्थामा चाहिँ हामी आर्थिकले धान्न नसकेको अवस्था। अब जे गरेर पनि कुनै पनि अब जो अलिकति बचत भएको पैसा भने सिधिसकेको अवस्था छ। अब नेपाल सरकारले त्यसको लागि वास्तविक रूप हेरेको छैन। चारैतिरबाट आयात बन्द भएपछि सदरमुकामबाट लगिएको खाद्य सामग्री महँगोमा स्थानीयले किन्नु परेको छ भने भोटखोलामा खाद्य सङ्कट छ। भोटखोला गाउँपालिकाको किमाथाङका चेपुवा, छुमसुर, रिदाक र थुदाम लगायतका गाउँमा कोरोना भाइरस संक्रमणको खतरा हुने भन्दै चीन सरकारले चिनिया नाका बन्द गरेर आवत जावत ठप्प पारेको हो। स्थानीय प्रशासनले नाका खोल्ने प्रयास भइरहेको भने पनि अझै खुल्ने छाटकाट छैन। नाका खोल्नको लागि केन्द्रबाट पनि पहल हुनेछ र हामीले पनि यहाँबाट केन्द्रलाई आवश्यक पहल गरिरहेका छौँ। र अहिले त्यो भोटखोला गाउँपालिकामा कोरोना पोजिटिभ हालसम्म कोही नदेखिएको हुँदा पनि त्यो नाका खोल्नलाई त्यति कठिनाइ छैन भन्ने हाम्रो बुझाइ छ। र सङ्खुवासभा जिल्लामा पनि ठुलो सङ्ख्यामा कोरोना पोजिटिभ नदेखिएको अवस्था र चिनिया पक्षले पनि अन्य नाकाहरू खुलाइरहेको अवस्थामा त्यो नाका खोल्नेछ भन्ने कुरामा हामी सबैले आशा गरेका छौँ। सदरमुकामदेखि 3 देखि 5 दिनको पैदल दूरीमा पर्ने भोटखोला क्षेत्रमा कोदो र आलु मात्र उत्पादन हुन्छ। करिब 5000 मानिसको बसोबास रहेको यो क्षेत्रमा स्थानीय उत्पादनले 3 महिना पनि धान्दैन। किमाथाङका चेपुवा, छुमसुर, रिदाक र थुदाम लगायत गाउँका लागि चामल लगायत दैनिक उपभोग्य सामग्री किनमेल गर्ने प्रमुख बजार तिब्बतको चाँगा र देन्दाङ सहर हो। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। नेकपा अध्यक्ष पुष्पकमल दाहालले बुढी गण्डकी परियोजनामा अरबौं रकम घुस लिएको भन्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अभिव्यक्तिप्रति नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आपत्ति जनाएका छन्। प्रवक्ता श्रेष्ठले जारी विज्ञप्तिमा पूर्व प्रधानमन्त्री भट्टराईको अभिव्यक्ति आधारहीन, झुट र कपोकल्पित भएको उल्लेख छ। उनले अध्यक्ष दाहालले घुस लिएको आधार भए सम्बन्धित निकायमा पेश गर्न चुनौती दिएका छन्। यसअघि भट्टराईले बुढी गण्डकी परियोजनामा अरबौं घुस लिएको र त्यसमा नेकपा अध्यक्ष दाहाल समेत संलग्न रहेको बताएका थिए। अब जनमतको अन्तिम परिणाम
जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारीका बेला सरकारी कार्यालयमा अचाक्लै भिड हुँदा पनि किन विकल्प नसोचिएको होला? ए, प्रविधि मैत्री सोच नभएर, बी, दक्ष जनशक्तिको अभाव, र सी, कसलाई पो मतलब छ र? जनमतको अन्तिम परिणाम यस्तो छ। ए, प्रविधि मैत्री सोच नभएरमा 33%, बी, दक्ष जनशक्तिको अभावमा 18% र सी, कसलाई पो मतलब छ रमा 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कोरोना संक्रमितलाई लोकसेवाको परीक्षाबाट वञ्चित गर्ने निर्णयलाई के भन्नुहुन्छ? ए, परिस्थितिको बाध्यता, बी, विभेदपूर्ण र सी, व्यवस्थापकीय अक्षमता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले रुकुमका शिक्षकलाई सोधेका छौँ, कोरोना महामारीका बीच कसरी पढाइरहनु भएको छ? जनताको आवाज। क्लासमा 10 जना पनि छ, सानो क्लासमा, र 24 जनासम्म राख्ने गरी हामीले चाहिँ नियमित पठन पाठनको व्यवस्था गरेका छौँ। अहिले विद्यार्थीहरूलाई एउटा बेन्चमा 2 जना राखेर पढाइराखेका छ। यहाँ एकजना स्टाफ नर्स यहाँ कार्यरत हुनुहुन्छ। उहाँले विद्यार्थीहरूलाई मनोविमर्शका कुराहरू, भौतिक दूरीका कुराहरू, त्यसपछि स्वास्थ्य सङ्क्रमित अवस्थाबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरूलाई सहजीकरण गर्दै हामीले कक्षा सञ्चालन गरेका छौँ। बिहान 10 बजेदेखि 12:50सम्म 4 घन्टीको पढाइ, त्यसपछि 1:20 देखि 4:10 बजेसम्मका लागि फेरि 4 घन्टीको पढाइ गरिरहेका छौँ। ज्वरो नाप्ने कुरा, अब तापक्रम घटी बढी, कोही यदि तापक्रम बढी भएको विद्यार्थीलाई हामीले 2 जनालाई फिर्ता गरेका छौँ। कक्षा सञ्चालन त्यति प्रभावकारी छैन, किनकि प्रत्येक शिक्षकहरू र विद्यार्थीहरू एउटा भय र आतङ्कको मनस्थितिमा छन्। भौतिक दूरी कायम राखेर मास्क सेनिटाइजरहरूको प्रयोग गरेर शिक्षण गरिरहेका छौँ। होमवर्क दिने, क्लास वर्क बढी गराउने र होमवर्कहरूलाई पनि हेर्ने मात्रै गरिरहेछौँ। साबुन पानीले हात धोइराख्नुपर्छ भन्ने कुराहरू सिकाएका छौँ र त्यो व्यवस्था पनि गरेका छौँ। विद्यार्थीहरूलाई भौतिक दूरी कायम गरेर बसालेका छौँ। साबुन पानीले हात धोएर कक्षामा प्रवेश गर्छन्, अनि कक्षामा प्रवेश गरिसकेपछि पनि प्रत्येक बेन्चमा 2-2 जनाको दरले राखेका छौँ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।